लामो समय पछाडि यो चौरमा हामी स्काउटको गतिविधि गर्न सफल भएका छौँ। मलाई विश्वास छ अग्रजहरूको मार्गनिर्देशन र उहाँहरूको साथ समर्थनले स्काउटको गतिविधिलाई हामी यो गण्डकी प्रदेशमा थप विकास र विस्तार गर्न सफल हुनेछौँ र प्रदेश कार्यालयको तर्फबाट कस्तो खालको इनिसिएसन गर्नु जरुरी छ त्यसका निम्ति हामी तयार हुनेछौँ। म धेरै लामो कुरा यहाँ गर्न चाहन्न। एउटा हामीले यो कामको एउटा इन्फ्रास्ट्रक्चरको निर्माणको कामको सुरुवात मात्रै गरेका छौँ। यसलाई आगामी दिनमा यसलाई विस्तार र विकास गर्नुपर्ने जरुरी छ। यसका निम्ति पनि यहाँहरू सबैको साथ समर्थन सहयोग हुने नै छ। म यति कुरा यहाँहरूलाई गर्दै यो कार्यक्रमको अध्यक्षता गर्दै यहाँहरूको महत्त्वपूर्ण सहभागिताका निम्ति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालनको निम्ति आदरणीय विजय सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। म धेरै लामो समयसम्म यस जिल्लामा जिल्ला आयुक्त भएर मैले यहाँ काम गरेँ र यहाँ यो जग्गाको लागि धेरै पहल गरेर आज यो परिस्थितिमा हामीले ल्याउन सफल भएका छौँ। एकपटक सम्पूर्ण स्काउटहरूलाई यो आजको खुसियालीमा एकचोटि स्काउट तालीले आजको खुसियाली व्यक्त गर्न म अनुरोध गर्दछु। स्काउट ताली। म के निवेदन गर्न चाहन्छु भने 2019 सालमा अनौपचारिक तवरले यो कास्की जिल्लामा स्काउटिङ सुरु भयो र 20 सालमा औपचारिक तवरले नै 2020 सालमा औपचारिक तवरले नै सुरु गर्न पाइयो। त्यहाँदेखिबाट यो निरन्तर चलिरहेको छ। यो सुन्दर ठाउँ पनि हामीले त्यसै बेलादेखिबाट प्रयोग गरिरहेका छौँ र तर अहिलेसम्म यो दर्ता भएर यसको आधिकारिक प्रमाणपत्र पाइएको छैन। धेरै यो जग्गाको निमित्त धेरैले प्रयासहरू गरे तर उहाँहरूको प्रयास चाहिँ असफल भयो। स्काउटको गतिविधिले गर्दाखेरि त्यो मलाई असाध्यै खुसी लागेको छ। आज हाम्रा अगाडि नेपाली स्काउटका संयोजक केन्द्रीय समितिका संयोजकजी यहाँ पाल्नुभएको छ। म निवेदन गर्छु सर यो यथासम्भव छिटो गरेर यसको प्रमाण पूर्जा चाहिँ नेपाली स्काउटलाई प्राप्त गराइदिनु हुन विनम्र निवेदन गर्न चाहन्छु। 11वटै जिल्लालाई समेट्ने हिसाबले जुन कार्यक्रम राखिएको छ र आजको समुद्घाटन कार्यक्रम आयोजना गरिएको छ यसप्रति म आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र धेरै लामो नबनौँ। 20 सालदेखि हामीले चर्चिएको यो जग्गामा विशेष गरी आदरणीय हेरम्ब सर अरू कार्य समितिका साथीहरूको पहलमा यहाँ धेरै राजनीतिक दलका नेतृत्वहरू सुकुम्बासी होइन हुकुमवासीहरूले यो जग्गालाई आक्रमण गर्नको लागि धेरै पहल गरे। हामीले धेरै युद्ध गऱ्यौँ र हामीले जित्न सफल भयौँ, जसको फलस्वरूप गण्डकी प्रदेशको कार्यालय आज यहाँ स्थापना भएर उद्घाटन हुन गइरहेको छ। त्यसकारण पनि म फेरि यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै स्काउट्सका ओजमले र वाइफ्सले दिएका नीति नियमहरूलाई पालना गर्दै यो नन पोलिटिकल अर्गनाइजेसन राजनीतिभन्दा भिन्न रहेर असल युवा युवती तयार गर्ने, स्वावलम्बी बच्चाहरूलाई तयारी गर्ने, आपद विपदमा परेको समयमा नेपाल राष्ट्रलाई सहयोग गर्ने, अन्तर्राष्ट्रिय स्तरमा पनि सहयोग गर्ने संस्थाले स्थापित यो जुन यो संस्था हो, यो संस्थालाई सबैलाई समेटेर गण्डकी प्रदेशले अझ अगाडि जान सकोस्, विभिन्न कार्यक्रम ल्याओस्। यो कार्यक्रममा हामी यहाँहरूलाई हर बहुत सहयोग गर्नेछौँ भन्ने शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बोल्ने जुन 2 शब्द बोल्ने मौका दिनुभयो यसको लागि आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। जय स्काउट। पछाडि हामीले लकडाउनको पनि सामना गर्नु पर्यो, कोभिड महामारीको सामना गर्नु पर्यो, हामीसँग निश्चित समय थियो। त्यो बिचमा प्रदेश स्काउट कार्यालयहरूले गरेको काम उल्लेखनीय छ र त्यसमा पनि गण्डकी प्रदेश स्काउट चाहिँ अब्बल साबित भएको छ र आफूलाई अब्बल साबित गर्न सफल भएको छ। त्यसका लागि म गण्डकी प्रदेश स्काउट कार्यालयलाई, सम्पूर्ण गण्डकी प्रदेशको स्काउटको टिमलाई, लिडरसिपलाई सबैलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि प्रदेश स्काउटको आफैले भवन बनाएर चाहिँ यो पहिलो प्रदेशै हो। अरू प्रदेश कार्यालयहरू पनि बनेका छन् तर भाडामा लिने, कतै पुरानै भवनमा सेट गर्ने त्यस्ता भएका छन्, तर यहाँ हामीले नयाँ भवन पाएका छौँ र यो लिडरसिप, यो स्पिरिट चाहिँ अहिलेको लिडरसिपमा देखिएको छ।
अब कहीँ कतै अलिकति कन्फ्लिक्टहरू पनि आएको जस्तो सुनिन्छ, तर वास्तवमा त्यस्तो होइन। अघि नारायण सरले भनिसक्नु भएको छ, स्काउटिङकै लागि गरिन्छ, अरू चिजको लागि होइन, व्यक्तिगत स्वार्थको लागि होइन। कसैले यहाँ व्यक्तिगत स्वार्थ हेरेर स्काउटिङ गर्न आएको छैन। हामीले यो समाजलाई, हामीले हाम्रा बालबालिकाहरूलाई, युवाहरूलाई एउटा असल नागरिकको रूपमा उत्पादन गरेर उनीहरूलाई राष्ट्र सेवामा, समाज सेवामा, समुदायको हित र विकासका लागि समर्पण गराउनको लागि स्काउटिङ अभियान संसारभरि चलिरहेको छ। यसको अपव्याख्या गरेर, हाम्रा युवाहरूलाई दिग्भ्रमित गरेर, उनीहरूलाई म्यानिपुलेट गरेर अभियानकै चाहिँ बदनाम गर्ने काम पनि केही भइरहेका छन्। त्यो निरन्तर प्रक्रिया हो। त्यो चाहिँ 1000 राम्रो हुँदाखेरि 2 चाहिँ नराम्रो हुने पनि हुन्छ। त्यो बिस्तारै चाहिँ ती कुराहरू हट्दै जान्छन् भन्ने मैले विश्वास लिएको छु। इन्फ्रास्ट्रक्चरको काममा हामीले एउटा माइलस्टोन सेट नेपाल स्काउटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिव्यक्ति व्यक्त गर्न चाहन्छु। म यहाँ उभिरहँदाखेरि आज मलाई एउटा चाहिँ साँच्चै गौरवको विषय भएको छ कि आज ऐतिहासिक व्यक्तित्वहरूले स्काउटलाई यहाँसम्म ल्याउने कुरामा ठुलो योगदान गर्नुभएको छ र स्काउटलाई यहाँसम्म टिकाएर यो आज जुन भूमिमा हामी टिकेर उभिएर हामी बोलिरहेको छौँ त्यो ठाउँलाई हामी प्रदेश कार्यालय बनाउनको लागि आज यो ड्यान्समा रहनुभएको व्यक्तित्वहरूले जुन खालको योगदान गर्नुभएको छ उहाँहरूको योगदानलाई र पूर्व जिल्ला कार्य समितिका चाहिँ आयुक्तहरू, जिल्ला आयुक्त लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, अरू जति पनि यस ठाउँमा रहनुभएका स्काउटर व्यक्तित्वहरूलाई यहाँ ऐतिहासिक क्षणमा सम्झनको लागि मैले महत्त्व ठानेको छु। किनभने यस भूमिलाई, यस स्काउटिङ अभियानलाई ऐतिहासिक बनाउनका लागि र इतिहासमा उच्च मूल्याङ्कन गर्दै यसलाई यहाँसम्म ल्याउनको लागि जुन योगदान गर्नुभएको छ उहाँहरूलाई जहिले स्मरण गर्न पनि चाहन्छु र उहाँहरूप्रति म नेपाल स्काउटको तर्फबाट कृतज्ञ आफूलाई धेरै अन्य एउटा चाहिँ उहाँहरूलाई जहिले सम्झन चाहन्छु। मैले यो कुरा यहाँहरूको बिचमा राख्न चाहेँ। र अर्को कुरा मैले यहाँले यो ठाउँ कास्कीलाई सम्झिनु पर्दाखेरि अर्को ऐतिहासिक ढङ्गले सम्झिन चाहन्छु। वास्तवमा म कार्य समितिमा आएपछि हामीले ऐतिहासिक काम यहाँबाट सुरुवात गरेका थियौँ। हामी रोबर बोट भन्ने ऐतिहासिक ढङ्गले पहिलो रोबर बोट नेपाल स्काउटको इतिहासमा पहिलोचोटि र हामीले गएको 2 वर्ष अगाडि हामीले यहाँ रोबर बोट सम्पन्न गरेका थियौँ जो रोबर रेन्जरहरूका लागि ऐतिहासिक थियो र त्यो त्यतिखेर सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आएर उद्घाटन गर्नुभएको छ र त्यतिखेर नै यो ऐतिहासिक ठाउँ हो। यो ऐतिहासिक ठाउँलाई हामीले स्काउटको एउटा अभियानको रूपमा चाहिँ ऐतिहासिक प्लेसको रूपमा यो कास्कीलाई सम्झन लाग्छ, गण्डकी प्रदेशलाई सम्झन लायक। त्यतिखेरबाट हामीले सुरुवात उहाँ कार्य समितिको संयोजक भएर आएपछि हामीले त्यो ऐतिहासिक काम सम्पन्न गरेका थियौँ। यसरी यो ऐतिहासिक कामको सुरुवात त्यसरी नै हुँदै गएको थियो। जो इतिहासलाई बचाउने व्यक्तित्वहरूलाई सम्झिँदै यहाँबाट हामीले गरेका कामहरूलाई यहाँसम्म ल्याइपुग्दाखेरि बिचमा मैले सम्झन पनि चाहन्छु, हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गण्डकी प्रदेशको कार्य सरकारसँग बसेर इन्डाइरेक्ट ढङ्गले जतिखेर गण्डकी प्रदेशको कार्य समिति बनेको थिएन, जतिखेर स्काउटका संरचनाहरू स्वतःस्फूर्त रूपमा तल्लो तहसम्म पुगेको थिएन, त्यतिखेर हामीले त्यहाँको मुख्यमन्त्रीलाई, त्यतिखेर तत्कालीन मुख्यमन्त्रीलाई, त्यतिखेर त्यहाँको सामाजिक मन्त्रीहरूलाई लगायतको व्यक्तित्वहरूलाई हामीले भेटेर यो स्काउटलाई यसलाई नयाँ ढङ्गले लानुपर्छ र यसलाई सहयोग गर्नुपर्छ, सरकारले सहयोग गर्यो भने मात्रै स्काउट अझै युवा र बालबालिकाहरूको लागि ऐतिहासिक हुनसक्छ र बालबालिकाको व्यक्तित्व विकासका लागि र युवाहरूको व्यक्तित्व विकासका लागि ठुलो योगदान विश्व स्काउटले जसरी प्रदान गरेको छ त्यो त्यसरी नै नेपाल स्काउटले प्रदान गर्न सक्छ भन्ने कुरा हामीले उहाँहरूलाई बुझाउन सक्यौँ। र बुझाउँदाखेरि उहाँलाई बुझाउने क्रममा हामीले जब हाम्रो प्रदेश कमिटीहरू बन्यौँ, प्रदेश कमिटी बने पश्चात प्रदेश कमिटीलाई त्यतिखेर तत्कालीन रूपमा नि हामीलाई बजेट विनियोजन गर्ने काम र यसलाई महत्त्वको साथ अगाडि बढाउनुपर्छ भन्ने कुरा राखेर आज त्यो बजेटको कारणले गर्दाखेरि र नेपाल स्काउटको बजेटको कारणले गर्दाखेरि यहाँ आज यो कार्यालय बनेर यो कार्यालयमा प्रदेश कार्यालय बन्न सफल भएको छ। यो ऐतिहासिक क्षणमा जुन योगदान गर्नुभएको छ उहाँहरूलाई फेरि पनि म नेपाल स्काउटको तर्फबाट उहाँलाई फेरि सम्झन चाहन्छु र उहाँहरूको योगदानप्रति कदर गर्न चाहन्छु। र यसरी हामीले स्काउटलाई यो ढङ्गले यहाँसम्म ल्याएको छौँ र आज स्काउट नयाँ ढङ्गले पनि अगाडि बढेको छ। साँच्चै भन्नुपर्छ भने उहाँ जति अहिले मैले अघि पनि नाम लिइसकेँ, उहाँहरू जति पनि पूर्व कार्य समितिका सदस्य भएर यहाँ विभिन्न ढङ्गले आफ्नो योगदान दिनुहुने राष्ट्रिय प्रशिक्षक, सहायक प्रशिक्षकज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूले स्काउटलाई यहाँसम्म ल्याउँदाखेरि आज स्काउटलाई नयाँ ढङ्गले बढाउने कुरामा नेपाल स्काउटले राज्यको संरचना अनुसार नै स्काउटलाई नयाँ गति दिएको छ र नयाँ गति दिँदाखेरि आज युवाहरूसँग धेरै आकर्षणको स्काउट बन्न सकेको छ। धेरै बालबालिकाका लागि गभर्मेन्टले पनि फोकस गरेर यसलाई चाहिँ ऐतिहासिक बनाउनुपर्छ भन्ने मान्यताका साथ अहिले भर्खरै आएको बजेटले पनि तपाईँले सुन्नुभएको छ। अघि मात्रै हाम्रो शिवबहादुर भण्डारी सरले भनिसक्नु भएको छ कि 13,000 विद्यालयमा अब स्काउटिङ जानेछ।
13,000 विद्यालयमा स्काउट जानलाई के गर्नुपर्छ भन्दाखेरि तल्लो तहदेखि माथिल्लो तह राज्यको पुनः संरचना जसरी गएको छ त्यसरी नै स्काउट अगाडि बढ्नुपर्छ भन्ने कुरालाई स्थापित गर्ने गरी हामीले त्यो काम गऱ्यौँ र आज प्रदेश कमिटी या स्थानीय तह कमिटीहरू बन्ने काम बनिसकेको छ र बनेको कामलाई अर्को ढङ्गले राज्यले यसलाई सङ्गठित गर्ने क्रममा स्काउटलाई बुझ्ने प्रयत्न पनि गरेको छ। बुझ्ने क्रममा आज माथिल्लो केन्द्रमा होस् या प्रदेशमा होस् वा स्थानीय तहमा समेत बजेट विनियोजन हुने काम भएको छ। यसले के गरौँ भन्दाखेरि अब स्काउट साँच्चै स्काउटिङ जनशक्तिलाई स्काउटिङ विश्व स्काउटले लिएको मूल्य मान्यतालाई स्थापित गर्नुपर्ने रहेछ। यदि त्यो गरेन भने युवाहरूलाई समाज परिवर्तनको भाग बनाउन सकिँदैन, सृजनशील बनाउन सकिँदैन, दक्ष बनाउन सकिँदैन, एउटा एक्टिभ नागरिक बनाउन सकिँदैन भन्ने कुरालाई चाहिँ राज्यले बुझेको छ र त्यो बुझाउने काममा हामी लाग्नुपर्ने। अझै स्काउटलाई एक ढङ्गले भन्नुपर्दाखेरि तल्लो तहमा बुझाउनु, त्यहाँको जनप्रतिनिधिहरूलाई बुझाउनु आवश्यक छ, त्यहाँ राजनीतिक पार्टीका लिडरहरूलाई बुझाउनु आवश्यक छ र हामी जति पनि समाजका लागि समाजका अग्र भागमा लाग्नु भन्ने व्यक्तिहरूलाई बुझायो भने हामी आज भोलिको दिनमा एक दिन मलाई ऐतिहासिक यो ठाउँमा अहिले वास्तवमा यो गण्डकी प्रदेशको यो हेलम्ब सर र नारायण सर लगायतको म्यामहरू लगायत बसेको ठाउँमा भन्नु पर्दाखेरि यो ऐतिहासिक क्षण हुनेछ कि भोलि अनिवार्य स्काउटिङ एक दिन 16 वर्ष लागेका बालबालिकाले युवाहरूले अनिवार्य स्काउट लिनुपर्छ भन्ने मान्यता स्थापित हुनेछ। राज्यले त्यो एउटा चाहिँ मार्गनिर्देशनको रूपमा अगाडि बढ्नेछ। त्यसकारण अब हामीले युवाहरूलाई गाइड गर्ने, हामी एडल्टहरूले युवाहरूलाई गाइड गर्ने र बालबालिकाहरूलाई संरक्षण गर्ने र हामी समाजका हामी मेहनती, हामी एकदम सृजनशील मान्छे हौँ, हामी समाज परिवर्तन गर्ने, हामी भोलिका सम्भावक हौँ भन्ने कुरा उनीहरूलाई महसुस गरायौँ भने समाज एक दिन परिवर्तन हुने कुरामा नेपाल स्काउटको ठुलो योगदान रहनेछ। त्यसकारण यो कुरामा अब स्काउटका यो आज हामीले अघि हाम्रो डाइरेक्टर सरले पनि भनिसक्नु भएको छ, भौतिक परिवर्तनको कुराहरू हामीले गऱ्यौँ। हामीले आज भवन बनाउँछौँ, हामी अरू कुरा गर्छौँ, भवन एउटा बाटो। आज मानव संसाधनलाई परिष्कृत बनाउने काम चाहिँ अब नेपाल स्काउटले गर्नुपर्छ। यो काम गण्डकी प्रदेशबाट सुरुवात हुनेछ र यो वास्तवमा मैले अहिले पनि फेरि पनि सम्झिन्छु पूर्व मुख्यमन्त्रीज्यूलाई, यहाँको पूर्व मुख्यमन्त्रीज्यूलाई। उहाँ अब गण्डकी 1 नम्बर 7वटा प्रदेशमध्ये सबैभन्दा अग्रस्थानमा 1 नम्बर प्रदेश हुनुपर्छ भन्नुभएको थियो। साँच्चै भन्नुपर्दाखेरि आज ऐतिहासिक क्षणको रूपमा रोभरमुड, त्यस्तै गरेर तपाईँलाई प्रदेश कमिटीका गतिविधिको रूपमा भवन निर्माणदेखि बजेट विनियोजन गर्ने कुरामा 1 नम्बर र आज भवन उद्घाटन गर्ने, आफ्नो नयाँ भवन बनाएर उद्घाटन गर्ने पनि 1 नम्बर भएको छ। त्यसकारण यो 1 नम्बर कन्टिन्यू रूपमा आउँछ। तल्लो तहमा विद्यालयमा स्काउटिङ अभियान र प्रत्येक विद्यालयले अघि भने जस्तै भर्चुअल माध्यममा हुन्छ कि अनलाइन माध्यमबाट हुन्छ त्यो कुरालाई अभियानको रूपमा समेटेर प्रत्येक 13,000 विद्यालयमा पुर्याउने दायित्वमा तपाईँका जति पनि विद्यालय छन्, जति पनि स्थानीय तहमा साँच्चै भन्नुपर्दा माध्यमिक शिक्षा स्थानीय एक घर एक स्काउटको अभियान लिएर जानुपर्छ। यदि त्यसो गऱ्यौँ भने सम्पूर्ण बालबालिकालाई एक्टिभली हामी समाज परिवर्तनमा प्रयोग गर्न सक्छौँ र एउटा ठुलो जनशक्ति वा साँच्चै भन्नुपर्दा युवाहरूको ठुलो जनशक्ति भएको सङ्गठनको रूपमा नेपाल स्काउट स्थापित हुनेछ। यो काम अबको गण्डकी प्रदेशले सुरुवातको रूपमा यही ढङ्गले 1 नम्बर हुने गरी काम गर्नेछ भन्ने अपेक्षासहित आज यो भवन उद्घाटन गर्ने साँच्चै भने ऐतिहासिक काम गरेका छौँ हामीले। आज हामीले यो भवनले के गरेको छ, धेरै कुरालाई हामीले प्रतिबिम्ब गरेको छ। यसले समाजका अरू खालका सोच राख्ने यो भूमाफियाको ढङ्गले सोच राख्ने मान्छेहरूलाई पनि परिष्कृत गरेको छ, हामीले यसलाई पराजित गरेका छौँ। त्यस्तै गरी अरू खालका सोच राख्ने मान्छेलाई पराजित गरेको छ। अब यहाँ गतिविधि अगाडि बढाएर यो सम्पत्तिलाई संरक्षण गर्दै अनि हाम्रा स्काउटिङ अभियानलाई अगाडि बढाउने र हामी स्थानीय तहसम्म गएर सम्पूर्ण तहमा हाम्रो भवनहरू निर्माण गर्ने र त्यहाँबाट विद्यालयमा पुग्ने र क्लबमा सामाजिक हामीले चाहिँ भन्नुपर्दाखेरि ओपन क्र्युहरू मार्फत धेरै क्र्युहरू जन्माउने र युवाहरूलाई सङ्गठित गर्ने काम हामीले गर्नेछौँ भन्ने दृढता लिँदै यो कुरा तपाईँहरूलाई यो खालको हौसला प्रदान होस् र यो खालको शुभकामना दिँदै यो भवन उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोलाई, मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोलाई यहाँको कमिटी लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई अग्रजहरूलाई सम्झिँदै म मेरा 2 शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जय स्काउट। यी कार्यक्रमहरूमा फेरि हामी जोडिनेछौँ। यसका निम्ति प्रदेश कार्यालय यहाँहरूको बिचमै रहनेछ। यो कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि आभार व्यक्त गर्दै यो औपचारिक कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। नमस्कार। जय